महिलालाई सामाजिक राजनीतिक सांस्कृतिक आर्थिक अवसरमा बिना कुनै भेदभाव समान अवसर उपलब्ध गराउन र लैङ्गिक समानताको बाटोमा अघि बढ्न आजको दिन हामी सबैले उद्वेग गर्दै आएको छ। नेपालको संविधानले महिला उपर हुने सबै प्रकारका भेदभावको अन्त्य गर्दै समानुपातिक समावेशी एवं समतामूलक समाजको निर्माण गर्ने संकल्प गरेको छ। संविधानले नेपालको हकलाई महिलाको हकलाई मौलिक हकको रूपमा स्थापित गरी महिलाहरूलाई भेदभाव बिना समान वंशीय हक, सुरक्षित मातृत्व, पुनर्जन्म सम्बन्धी हक, पैतृक सम्पत्ति लगायत सबै विषयमा समान हक आदिको प्रत्यापूर्ति गरेको छ। राज्यकै सबै निकायमा महिलाहरूको समानुपातिक समावेशितालाई सुनिश्चित गरेको छ। महिला विरुद्ध हुने कुनै पनि किसिमको हिंसात्मक कार्य शोषणलाई दण्डनीय बनाएको छ। महिला सशक्तिकरण हामी सबैको साझा सरोकारको विषय भएकोले तिनवटै तहका सरकारले आफ्नो क्षेत्रबाट समन्वयात्मक तौरले पहल गर्ने लिन आवश्यक छ। देशको मूल कानुनले गरेको समस्त व्यवस्थाहरू प्रभावकारी कारण गरी महिलाको लैङ्गिक सामाजिक र आर्थिक राजनीतिक अधिकार सुनिश्चित गर्न हामी सबै प्रतिबद्ध हुन आवश्यक छ। लैङ्गिक समानता र महिला विकासका लागि राज्यको तर्फबाट भएको नीतिगत कानुनी समस्या एवं प्रक्रियागत सुधारको फलस्वरूप राजनीतिक प्रशासनको क्षेत्रमा महिलाको प्रतिनिधित्व सहभागिता उल्लेखनीय रूपमा वृद्धि भएको छ। नेपालको लैङ्गिक विकास सूचकमा भएको सुधारबाट राज्यले महिला हक अधिकारको क्षेत्रमा अवलम्बन गरेको नीति र कार्यक्रमहरूले राम्रो प्रतिफल दिएको भन्न सकिन्छ। तीको विकासका लागि पुरुष महिलाको समाजको सबै क्षेत्रमा सक्रिय अर्थपूर्ण सहभागिता परिहार्य हुन्छ। यसैले महिला विरुद्ध हुने भेदभाव असमानता र लाई दृष्टिगत गरी समानता न्याय र विकासका लागि नेपाल सरकारले लैङ्गिक विभेद तथा हिंसाका घटनाहरूलाई जहिलेदेखि निर्मूल गर्न शून्य समानताको नीति अपनाए कार्य गर्दै आएको छ। आज यस अवसरमा सम्पूर्ण महिला दिदीबहिनीहरूलाई सम्मानपूर्ण व्यवहार गर्नु, महिला विरुद्ध कुनै पनि सामाजिक आर्थिक मानसिक हिंसा नगर्ने संस्कृति विकास गरी लैङ्गिक समानता र महिला सशक्तिकरणको लक्ष्य हासिल गर्ने सरकारको अभियानका सबै एकजुट भएर लाग्ने सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक आभार गर्छु। तपाईँको सूचनाको साथी दैनिकी .com